तपाईहरु स्वयंले पनि कुनै बेला एमसीसी ठीक भनेको तपाई आफै एमसीसी को हेडक्वार्टर गरेर आउनु भएको तर जब एमसीसी पास गर्ने बेला भयो त्यतिखेर हिमालयको दोहोरो भूमिका देखियो आज बीआरआई मा पनि म कहाँ निरीप जोड्न खोज्दै छु नि बीआरआई होस् अथवा एमसीसी होस् राजनीतिक दलले आफू सत्तामा हुँदा अथवा सत्ताभन्दा बाहिर हुँदाखेरि कतिखेर के बोल्दाखेरि फाइदा हुन्छ भन्ने हिसाबले जथाभावी बोलेर यस्ता परियोजनालाई मैले के भन्दा यसरी गिजोल्नु भयो तपाईलाई मैले दोष लाइन कि नेपाली राजनीतिज्ञहरूले अथवा पार्टीले यसरी गिजोले कि कुनै परराष्ट्र कुनै एड लिँदाखेरि सहयोग लिँदाखेरि साझेदारी गर्दाखेरि दलहरू अघि तपाईँले भने जस्तै राष्ट्र हितको पक्षमा एक हुनु पर्दैन धारणा स्पष्ट हुनु बिल्कुल बिल्कुल तपाईँको भनाइसँग म एकदम सहमत छु तर एउटा कुरामा मेरो रिजर्भेसन छ कि नेकपा एमाले यो विषयलाई गिजोले भन्ने कुरा गलत हो हिजो तपाईँले नेकपा एमाले र माओवादी केन्द्र एकै ठाउँ रहेको बेलाको नेकपाको कुरा गर्नुभयो भने त्यो एउटा स्थिति भयो हामी त एमसिसीको पनि जोडिहाल्यो म तपाईँलाई क्लियर गर्न चाहिहाल्छु 2017 जब एमसिसी सम्झौता भयो हामी त प्रतिपक्षमा थियौँ नि त 2018 हामी सत्तामा आयौँ सत्तामा आइसकेपछि हामीले के ठान्यौँ भने सरकार भने त अविच्छिन्न उत्तराधिकारवाला संस्था हो नि सरकारहरू आउँछन् जान्छन् तर अन बिहाफ अफ त्यो देश तपाईँले जब अर्को देशसँग सम्झौता गर्नुभएको छ भने सरकार फेरिएपछि यसलाई फेर्दै लैजाने हो भनेदेखि त त्यो मुलुकको विश्वसनीयता त्यो मुलुकमाथि भरोसा गर्ने कुरा कसरी सम्भव हुन्छ त्यसपछि हामीले यसलाई अगाडि बढाउने भनेकै हो होइन यसमा नेकपा त्यही एमसिसीका कारणले फुट्यो होला तर फुटिसकेपछि एमाले एमसिसी ओन गरेन नि सुन्नु म भन्दैछु त्यस कारणले हामीले त्यसलाई अगाडि बढाउने भन्यौँ अगाडि बढाउने भन्दा बित्तिकै प्रचण्डजीहरू त्यति बेला हामी एकै ठाउँमा थियौँ यति ठुलो आगो बाल्नुभयो कि तपाईँले भने सत्य हो कि एमसिसी एउटा कारण बन्नु पुग्यो नेकपा विभाजनका निम्ति हामीले कहिले पनि त्यस पछाडि एमसिसी प्रचण्डको टाउको दुखाइ भयो तपाईँहरूको भएन होइन हामीले त्यसलाई कहिले पनि पास हुन हुँदैन भनेर भनेनौँ हामी बेग्लै लडाइँमा थियौँ खास भएर बसिदिनु भयो तपाईँहरू सुन्नु न हामी बेग्लै लडाइँमा थियौँ किनभने सभामुखको पदको ओहदाको दुरुपयोग गरेर कतिपय सन्दर्भमा निर्वाचन आयोगको समेत दुरुपयोग गरेर साउन 32 गते सम्म पार्लियामेन्ट चलिरहेको छ अचानक साउन 32 गते राति 12 बजे सेसन बन्द गरेर भदौ 1 गते अर्डिनेन्स ल्याएर 20% सांसद या 20% केन्द्रीय सदस्यले पनि पार्टी फुटाउन पाइन्छ भन्ने चाहिँ अध्यादेश मार्फत नेकपा विभाजनको विरुद्ध हाम्रो लडाइँ पार्लियामेन्टभित्र थियो सभाको विरुद्ध पनि थियो अरूहरूको विरुद्ध पनि थियो